मेरो आफन्तजन इष्टमित्र मेरो साथीभाइहरू सबैलाई नयाँ वर्षको शुभकामना। अब जुन एक्सर्साइज गर्ने मान्छेले सबैलाई हौसला दिनुभयो भने अरू कोहीले पनि सिक्दै जान्छ। पुसअप कम्पिटिसनको लागि मात्र होइन, तपाईँहरूको हेल्थ राम्रोको लागि एकदम राम्रो हुन्छ। जो कोहीले पनि घरमा जस 40-45 मिनट जति चाहिँ टाइम छुटाएर पुसअप गर्नुहोस्, तपाईँको होल बडीलाई मजाले पर्छ। साइड एक्सर्साइज भनेको चाहिँ गरिरहनु सबैलाई जरुरी छ। जति सम्पत्ति भए पनि तपाईँको बिमार हुनुभयो भने त्यो पैसा सबै त्यहाँ उपचार खर्चमा सबै जाने हुन्छ। त्यही भएर हेल्थलाई चाहिँ एकदम फोकस गर्नुहोस्। जे भए पनि तपाईँ पुसअपै गर्नु पर्दैन, जिमै गर्नु पर्दैन। ग्राउन्डमा जानुहोस्, थोरै रनिङ गर्नुहोस्, उकालो ओह्रालो हिँड्नुहोस्, थोरै भारी बोक्नुहोस्। घरमा चिल्लोयुक्त बोसोदार खानाहरूलाई कम खानुहोस्। सागसब्जीलाई फोकस गर्नुहोस्। गेडागुडी जति छ झोलिलो पदार्थहरूलाई फोकस गर्नुहोस्। त्यही भएर म आज यहाँ पुसअप च्यालेन्ज गर्न गइरहेको छु। यो च्यालेन्ज हाम्रो फ्यामिली भरिलाई मात्रै छ, फ्यामिली मात्र नभए जो कोहीले पनि गर्नुहुन्छ सबैलाई यो चाहिँ प्रेरणा मिलोस् भनेर चाहिँ मैले गर्न खोजिरहेको छु। त्यसको लागि हेरिदिनु होला मेरो च्यानललाई, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला र बेल आइकन घन्टीलाई पनि टिङ्ग दबाइदिनु होला। साइडमा हुन्छ हजुर। आज म एक मिनटभित्रमा कति पटक पुसअप गर्छु त्यो मलाई नै पनि थाहा छैन, तर ट्राई चाहिँ गरिरहेको छु। त्यही पनि म हान्नको लागि रेडी तत्पर छु भन्दै म पुसअप गर्नतिर लागिरहेको छु। हेलो नमस्ते एभ्रिवान। अहिले चाहिँ म यहाँ पुसअप गर्न लागिरहेको छु। अहिले चाहिँ संसार COVID-19 एकदमै ग्रस्त र शिथिल बनाइरहेको अवस्था छ र यही अवस्थामा चाहिँ सबैजना स्वस्थ र सुरक्षित रहौँ भन्नको निम्ति, त्यो म्यासेज छाड्नको निम्ति मेरो आफ्नै दाई बलराम राईले चाहिँ एक मिनटमा कति पटक पुसअप गर्न सकिन्छ भन्ने च्यालेन्ज पठाउनु भएको छ र म च्यालेन्ज एक्सेप्ट गर्दै एकपटकमा कतिचोटि गर्न सकिँदो रहेछ ट्राई गर्न लागिरहेको छु। र सबैजना COVID-19 एकदमै सुरक्षित रहनुहोला भन्ने तपाईँहरूलाई कामना गर्दै म चाहिँ च्यालेन्जतिर लागे त थ्याङ्क यू। ल है त, मैले यहाँ घडी राखेको छु, घडी सुरु हुन्छ एक मिनटको लागि या सुरु भयो। 10 seconds
ठ्याक्कै वान मिनट इज गन 64 चोटि मैले चाहिँ गरेको छु। यो चाहिँ स्वस्थ रहँ भन्ने मेसेज छाड्नको निम्ति हो। तपाईँहरू पनि आफ्नो ठाउँमा गर्नु होला, यसरी नै च्यालेन्ज गर्ने रमाइलो गर्ने पनि हो भन्दै फेरि पनि स्टे हेल्दी एन्ड ह्याप्पी। थ्याङ्क यू सो मच। नयाँ वर्ष 2077 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो कोरोना भाइरस यो नयाँ वर्षले सबै हटाउँछ र सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूमा हर्षमङ्गल छाओस् र देश विदेशमा रहेका दाजुभाइ दिदी बहिनी छोराछोरी बुहारीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र म पुसअप गर्नु चाहेँ। लकडाउनले होमडाउनले मलाई साह्रै विरह चलेर यो घरमाथि पुसअप गर्न थालेको छु। Thank you.